Okay, first of all, मेरो podcast में स्वागत छ उषालाई. Thank you. के छ हाल खबर? ठिक छ हजुर. हजुर के छ? मेरो पनि ठिक छ हजुर. दसैँ लागिरहा हो हुन्छ नि. टक्क चिटिक्क परेर कुर्तामा आउँदाखेरि त लाइक दसैँ भाइब दिनु पर्यो भनेर. चाडपर्व आयो भनेपछि चाहिँ हुन्छ नि त्यो बच्चैदेखि कतिको एक्साइटेड हुने ह्याबिट थियो. मैले यो कुरा हिजोअस्ति केमा पनि भनेको भन्दा लाइक बच्चा बेलामा चाहिँ वाह भयो जस्तै पैसा पाइन्छ, नयाँ लुगा लाइन्छ, नयाँ जुत्ता. लाइक कोही कोही बेला त आफूसँग अलरेडी नयाँ हुन्छ नि त होइन, अनि मम्मीहरूले त्यही लगाऊ न योचोटि है नकिनौँ भन्दा जबरजस्ती त्यो जुत्ता चप्पल च्यातेर होइन नयाँ किन्न लागेको छु कि मैले होइन. बच्चामा त्यस्तो हुन्थ्यो लाइक केही ख्याल पनि हुँदैन नि त, ए मम्मीले दिइहाल्नुहुन्छ नि भन्ने हुन्थ्यो. है अहिले ठुलो भएपछि चाहिँ त्यो बेसी एक्साइटमेन्ट भन्दा पनि अलिकति जिम्मेवारी थपिँदो रहेछ. जिम्मेवार भयो लाइक अब दसैँ आयो, अब के गर्ने, यहाँ यतिले पुऱ्याउनुपर्छ, त्यहाँ त्यति यसो गर्नुपर्छ, यसो यसो त्यो ए नयाँ किन्छु यो यो भन्ने त्यो एक्साइटमेन्ट भन्दा पनि अब चाहिँ जिम्मेवारीको चाहिँ एक्साइटमेन्ट हुन्छ मेरो लागि चाहिँ. नयाँ लुगा त के छ त दिनदिनै लगाइरहेको हुन्छ त एनी डे दसैँ टाइम, तर होइन मलाई त चाहिन्छ चाहिन्छ होइन. लाइक बर्थडेमा अनि न्यु इयरमा अनि दसैँमा चाहिँ नयाँ नै लाउनुपर्छ भन्ने मलाई लाग्छ कि त्यो थट होइन. बच्चैदेखि अब दसैँ आयो, तिहार आयो, यो बर्थडे आयो, नयाँ लुगा. बर्थडेमा पनि बिहान नयाँ लुगा लगाएर दिनभरि रातिसम्म नयाँ लुगा लगाएर बस्थेँ, त्यस्तो हो होइन. तर सिचुएसन अनुसार त्यो चेन्ज पनि गर्न सकिन्छ. अब नयाँ लाउनुपर्छ भन्ने छैन, जे छ त्यही पुर्याउँ, जे छ त्यही खाउँ, जे छ त्यही लाउँ भन्ने पनि हुनसक्छ. त्यो हुँदै जाने रहेछ त्यो टाइम अनुसार होइन. जिम्मेवारी बढ्दै गएपछि व्यवहारले थिच्दै गएपछि भन्छ नि मान्छेलाई, किनभने तिमीले कति कमायौ भन्ने कुराले म्याटर गर्दैन, कति जिम्मेवार हुँदैछौ र तिमीमाथि कति रेस्पोन्सिबिलिटी आउँदैछ भन्ने कुरा चाहिँ मेन म्याटर गर्छ भनेर भन्छ नि होइन. ओके, अघि ठ्याक्कै कुरा आयो नि जस्तो नयाँ च्यातिरै भए पनि मम्मीलाई किन्न लाउँथ्यो भने तर मम्मीले कसरी किन्नुहुन्थ्यो होला भन्ने चाहिँ त्यो एजमा त्यतिखेर थाहा हुँदैन होइन. अहिले म त्यो मेमोरीहरू अलिअलि रिकल गर्छु. त्यतिखेर पनि गाह्रै थियो एकजना सिङ्गल मदरलाई तिनजना छोराछोरी पालेर गरेर जे भन्यो त्यही पुऱ्याइदिएर गर्न त इट्स नट अ जोक होइन. एक्ज्याक्टली एकदमै गाह्रो कुरा थियो. तर त्यतिखेर बच्चा दिमागले बिचारा बुझ्दैन थियो, अनि मम्मीले फेरि त्यसरी दुःख देखाउनु पनि हुँदैन थियो हाम्रो अगाडि. के गर्नुहुन्थ्यो बिचरा, अब एक्लै रुनुहुन्थ्यो कि बा कोही दुःख पुग्ने साथी पनि त्यसरी पनि थिएन होइन. के गर्नुहुन्थ्यो अहिले सम्झिँदा चाहिँ ला त्यतिखेरै मम्मीको साथी हुन पाएको भए हुन्थ्यो है भनेर. अब त्यतिखेर त बुद्धि नै आएको थिएन कसरी हुने होइन. बुद्धि आएपछि चाहिँ त्यो फिल हुने कि जस अहिले त तपाईँले आफ्नो जिम्मेवारीहरू मस्त पुरा गर्नुभएको छ, मम्मीलाई खुसी दिइरहनु भएको छ नि, दिनै पर्यो. मम्मी नै हो जस, बाँकी दुनियाँ एकतर्फ, मम्मी आमा एकतर्फ, त्यस्तो हुँदो रहेछ है. बुझ्न थालेपछि त्यसमाथि पनि आफ्नो लागि आमाले कति सेक्रिफाइस गरेको छ त्यो बुझिन्छ नि त. लाइक बुद्धि आएपछि त बच्चामा पो नबुझ्ने होइन. त्यो बुझ्दा चाहिँ ओहो मम्मी बाहेक त दुनियाँमा केही नै छैन जस्तो फिल हुन्छ मलाई अहिले चाहिँ. तर त्यो नेचुरल चिज हो नि त, कुनै एजमा हामीले बुझेनौँ हुन्छ नि, हामी जिद्दी भयौँ कहिलेकाहीँ. उमेरै त्यस्तो हुँदो रहेछ हौ. लाइक अब गीतहरू पनि छ है कति धेरै उमेरको बारेमा होइन. लाइक बच्चामा हुँदा त्यो चाइल्डिस दिमाग हुने, अलिकति वयस्क आउँदाखेरि गलत बाटोतिर यस्तो लाग्ने, आफ्नो बारेमा मात्र सोच्ने, बिग्रिने, अरूले त जे भने पनि यसले त मेरो लागि नराम्रै सोचिरहेको छ हौ कस्तो रहेछ किन भनेको होला, नचाहिने कुरामा झगडा गर्ने, बोल नखोज्ने, मनमुटा हुने, एक्लै टाँडिने, एक्लै बस्दा रुचाउने, त्यो एज हुँदो रहेछ कि सर्टेन. मलाई चाहिँ ओके टिनेज कस्तो थियो ठ्याक्क कुरा है नि. टिनेज भनेको चाहिँ एकदम आफ्नो कुरामा सबैजनाले एग्री गर्दै हुन्थ्यो नि भन्ने राइट. तर म अहिले पनि त्यस्तै छु होइन. तर अहिले चाहिँ कसरी कुन हिसाबले छु भने अहिले चाहिँ राइट कुरा गर्छु, त्यसमा कसैको ओपिनियन हुन सक्छ होइन, ओपिनियन हुन पायो पनि, तर मै राइट छु भनेर म प्रुभ चाहिँ गर्न सक्छु. अहिले चाहिँ त्यो हिसाबले डिबेट गर्छु म होइन. अब त्यो टिनेजको त कुरै छोडिदिउँ म कस्तो सम्झौँ अलिकति यार गुलाबी उमेर. मम्मीले भन्दाखेरि चाहिँ अलिक बच्चामा चाहिँ अलिक चकचके नै, लाइक चकचके टाइपके, त्यस्तो धेरै चकचके पनि होइन. हाम्रो बच्चा बेलामा दुःख दिने रे, तर सबैभन्दा दुःख चाहिँ बहिनीले खुट्टा ए सेट बहिनी लगेन मैले सरी, मेरो चाहिँ खुट्टा भाँचिएको थिएँ कि सानोमा, अनि भर्खर बहिनी जन्मेको पनि थियो. त्यतिखेर धेरै फ्यामिली अब्सट्रेकल अप्स एन्ड डाउन्सहरू भयो मम्मीहरूको सबैको होइन. सेपरेसन सायद त्यही बेलामा भयो कि लगभग त्यस्तै त्यस्तै भनौँ बहिनी जन्मेपछि नै. अनि त्यसपछि अल्छिलो हुँदै गर्दा मेरो बहिनीको चाहिँ हराउने बानी थियो क्या. नबसे हैन कहाँ पुग्ने पुग्ने हराइदिने घरमा टेन्सन खोज्न गक्को खोज्न यतिकै हिँड्ने कहाँ पुग्ने पुग्ने अलिकति पैसा अनि उ चाहिँ उसलाई भेटेपछि चाहिँ अनि हामी कराएर कुट्नै सक्दैनौ त किनकि उसँग अलरेडी लजिकल आन्सर हुन्थ्यो के घर यसो एक दिन मैले पनि यो सुनेको कुरा हैन मम्मीहरुले भन्नुभएको अब मलाई विचार मन सानै थाहा छैन एक दिन के भएछ रे भने हराइ दिन साँझ भइसक्यो हैन बिहानदेखि छैन मान्छे छैन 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 त्यतिखेर चाहिँ भर्खर भर्खर भाइ जन्मेको थियो रे के हाम्रो अनि हस्पिटल उतलाई भेट्यौं अन्तिममा भेट्दा खुट्टामा यत्रो ब्यान्डेज बाँधे थियो रे के अनि सबैले हातेर के भयो भन्दै ब्यान्डेज खोलेर हेर्दा त केही पनि नभको अलिकति त्यो ढुगाले पिल्सिन्छ नि त्यस्तो भएको थियो रे अनि कहाँ गएर आको अलिकति स्क्रैच मात्र कहाँ गएर आको भन्दा हस्पिटल हस्पिटलमा डेटिङला लाको यसरी एन्सर दिएको थियो अरे के अनि त हस्पिटलमा गएर सोधेको अरे त्यो नर्सहरूले चाहिँ उसको बोली ततै बोली थियो अरे नि त उसको बोली मन परेर हैन त्यही राखे अरे के दिनभरि गफ गर्नलाई उसलाई ड्रेसिङ गर्दिँदै केही भएको थिएन अरे गाउँमा तर डेटिङ गर्दिन भनेर पुगेपछि बिचारा क्युट बच्चालाई त माया गर्छ नि त हैन दिनभरि नर्सले उसलाई गफ गराउन मात्रै राखे अरे के त्यहाँ ओहो त्यस्तो के अनि अलिकति पैसा भयो कि मेला लाग्थ्यो कि हाम्रो गफले बेच्दिने हो क्या झापालीको छोरी हो अनि पैसा पाए कि मालबजार जान्छु मेलालाई मालबजार जान्छु भनेर हो त्यस्तो त्यस्तो मेमोरीहरु थुप्रै छ टिनेजमा अलिकति बिग्रियो कता गलत बाटोमा हिँडियो मम्मीलाई दुःख दियो रुवाइयो हैन कुन वेबाट मम्मीलाई दुःख दिए जस्तो लाग्छ अहिले नटेरेर नि त्यो एजमा हुने त्यही त हो मम्मीले अलिकति कुरा यो गर्नुभयो नि कस्तो है मलाई त बुझ्दै कस्तो आमा पाएछु यस्तो आमा हुन्न त नभकै बेस के भएको यो कस्तो आमा दिएको भगवान टिनेजमा भइहाल्छ हुँदो रहेछ गाली मात्रै गर्ने हुन्छ नि त्यो राम्रो कुरा भन्दा नि हामीलाई त गाली नै लाग्छ किनकि ओहो कित्तिकीबा लाइक अरूबाट पनि माया पाइरहेको हुन्छ नि त्यतिखेर हामीले लाइक उसँग अलिकति लभ पर्दै कि अट्र्याक्सन हुन्छ नि त त्यो एजमा हैन अनि त ए मम्मी त दुश्मन लाग्ने नि त्यतिखेर अहिले बुझ्दा पो ओ माई गड म कति 100% मै रङ थिएँ त्यो बेलामा भन्ने लाग्ने क्या त्यो गएर त्यो यसो टाइम ब्याक गएर फर्काउनु पाए पनि म धेरै कुरा सुधारेर आउँथेँ कस्तो है त्यो बेलामा चित्त दुखाएको कुराहरू अहिले चाहिँ अरू केही कुरामा रिग्रेट छैन मलाई चाहिँ त्यति चाहिँ हुन्छ क्या टाइम मसिन भए यसो डोरेमा आए होइन डोरेले हुन्छ होला यार लाइफमा धेरैले हुन्छ अरू केही होइन त्यो त्यति चाहिँ अलिकति मिलाएर आउँथ्यो यस्तो लाग्छ कि मलाई अरू त बाँकी केही कुराको रिग्रेट छैन ओके गलत बाटो मतलब के थियो लाइक गलतै बाटो त्यस्तो बिग्रेर हिँडेको पनि होइन नटेर्ने भनेको नमान्ने ढाँटेर कता कता गइदिने त्यस्तो के पढ्न जान्छु भन्ने घुम्न गइदिने कस्तो हो नि त्यतिखेर त अनि अरूले देख्ने अनि मम्मीलाई पोल सुनाइदिन्छ अनि कुटाइ खाने अन्तिम कुटाइ पनि खाएको छ कति कुटाइ खाइयो नि हो सानोमा त त्यो एउटा ग्याप हुन्छ नि एउटा त्यो कमी चाहिँ कतिको फिल हुन्थ्यो प्यारेन्ट्सको सेपरेसनको हुन्छ नि सिङ्गल मदरमा त्रै लाइक बच्चामा अफकोर्स सबैलाई हुन्छ सबैलाई अरूको देख्दाखेरि हो मेरो पनि सँगै भइदिए दुईजनाको हात समाएर सँगै किन छैन भन्ने प्रश्न आउँथ्यो किन जहाँ अब त अहिले त त्यो प्रश्न म आफूलाई गर्दै गर्दिनँ त्यो बेलामा त अफकोर्स हुन्थ्यो नि बच्चै थिएँ सानै थिएँ भइदिए हुन्थ्यो यस्तो भइदिए हुन्थ्यो बाबाको हात समाएर हिँड्न पाए हुन्थ्यो जतिखेर पनि घुमाउनु लाँदा स्कुल पुऱ्याउनु जाँदा बाबाले पुऱ्याइदिए हुन्थ्यो अरूको आउँथ्यो नि बाबा पुऱ्याउन आउँथे कि बाबा मम्मीसँगै पुऱ्याउन आउँथे कस्तो के देखिन्थ्यो अनि कति रोयो नि त्यतिखेर त त्यस्तो कुराले कति चित्त दुख्थ्यो अनि इभन ठुलो भइसक्दा पनि फिल हुने कुरा हो होइन तर अनि फेरि मनलाई चित्त बुझाउँथे कि होइन ठिक छ नहुँदा पनि ठिक छ भइदिए हुन्थ्यो न त्यो प्रोबेबिलिटी न हो होइन लाइक लाइफ त प्रोबेबिलिटीमै चल्ने हो चल्न त होइन तर अब त्यो आस मारिसकेँ मैले त अब त मारिसकेँ त्यो एउटा सर्टेन टाइमसम्म चाहिँ मान्छेलाई आस लाग्दो रहेछ होइन जब मान्छेको जस्तै अब के भएको थियो भने मान्छे हावा बिना कति मिनट बाँच्न सक्छ पानी बिना पनि कति दिन बाँच्न सक्छ भन्ने हुन्छ नि तर मान्छे होप एउटा आशा एउटा उम्मीद बिना चाहिँ कति पनि बाँच्न सक्दैन भन्ने थियो कि मैले सुनेको हैन तर होप थियो त्यही होपलाई अब हुन्छ पछि राम्रो हुन्छ पछि मिलेला पछि गरिएला भन्ने धेरै होप थियो कि कति हाई होप थियो प्यारेन्ट्सलाई मिलाउँछ हाई होप थियो तर त्यो सक्सेस नै भएन अनि त्यही भएर ओहो नचाहिने कुराको पनि धेरै लामो जिद्दी गर्नु नहुने रहेछ भन्ने पनि लाइफले सिकायो अनि त्यसपछि चाहिँ मैले त्यो जिद्दी छोडिदिए ए होस् अब जान्छौ आफू आफू ठाउँमा सबैजना खुसी छौ खुसी भौ एकअर्कालाई खुसी बाटो अब अरु कोशिश गरे थियो मिलाउने गरियो नि हामीले फ्यामिलीले सबैले गरियो तर त्यो नहुने कुरा हुँदैन नि रहेछ लाइक भनिन्छ नि जेसुकै मैले यो दुनियामा मैले चाहेर तपाईले चाहेर या दुनियाको अरु कुनै मान्छेले चाहेर केही पनि हुँदैन सिर्फ भगवानले चाहनु पर्छ त्यसपछि यहाँ जे लेखेको छ लाइफमा त्यो भइरै छाड्छ या तपाईले अब लाइक भन्दाखेरि कस्तो सार्कास्टिक साउन्ड गर्ला हैन तर रियालिटी यही हो रियालिटी नै यो कि अब जस्तै म एउटा नचाहिने कुरा प्रति धेरै जिद्दी गरिरहेछु कि हैन एक्सपेक्टेसन आइरहेको अ यो चाहिँ यो मेरै हुन्छ मैले यसलाई पाउनै पर्छ भनेर त्यो कुरा पाइदैन रहेछ क्या आफूले मेहनत गर्दै जाने हार्डवर्क गर्न फेरि छोड्नु हुन्न हो मेहनत गर्दै जाने त्यो कुरा ममा जुरेको छ र मेरो भाग्यमा लेखेको छ नि त्यो कसैले खोज्नै सक्दैन या लाइक द डेस्टिनी गॉड अनि आफूमा चाहिँ त्यतिको विश्वास चाहिँ राख्छु म चाहिँ त्यो आस्था चाहिँ छ अ त्यति नभए त कसरी बाँच्ने या हैन तर मान्छेले के भन्छ भाग्यमा मात्र विश्वास गरेर हुँदैन भन्छ नि त त्यो चाहिँ हुँदैन हैन लाइक ए मैले त मेरो भगवानलाई प्रे गरेको छु भगवानले दिइहाल्नु हुन्छ नि भनेर बस्ने पनि होइन फेरि आफूले मेहनत त गर्न पर्यो हैन त्यही भएर मेहनत चाहिँ गर्न छोड्नु हुँदैन तर कुनै कुनै चीजहरु चाहिँ प्र्याक्टिकली हुन्छ नि हामीले एक्सपीरियन्स गर्दै जाँदाखेरि चाहिँ साच्चै नै भाग्यले पनि त साथ दिनु पर्दो रहेछ भन्ने रियली हो नि मिथ भन्छन् मान्छेले हैन यस्तो कुराहरुलाई तर यो मिथ हैन रियालिटी नै हो के त्यही एक्जाम्पल ठ्याक्कै आएन अहिले हैन तर लाइक मेरो पनि अब यो इन्डस्ट्रीकैमा आउने कुरा गरौँ मैले यति छोटो टाइममा इन्डस्ट्रीमा आउँछु काम गर्छु यति धेरै माया पाउँछु भनेर मैले सोचेको होइन नि मैले काम गर्दै गए गरिराथे काम मतलब मैले त्यस्तो काम पनि गरेको होइन त्यति धेरै ओहो मैले त खतरा स्ट्रगल गरेर दुःख यस्तो यस्तो भनेर नि भन्दिनँ म लाइक माया पाए छोटो समयमा एकदम मैले माया पाएँ हैन लाखौं ऑडियन्सको माया पाएँ अनि त काम गरिराछु नि त हैन मेरो भाग्यमै यो नभएको भए त म अर्कै केही पेशामा हुन्थ्यो होला अरु नै केही गर्दै हुन्थ्यो होला हैन कि त अझै लाइक यो टिकटक अथवा सोशल प्लेटफर्महरु अहिले नभइदिएको भए अलि अझै टाइम लाग्थ्यो होला मलाई आउनलाई हैन अर्कै लेभलको स्ट्रगल हुन्थ्यो होला नि अर्कै लेभलले अर्कै हुन्थ्यो नि अहिले म कति धेरै जनाको सुन्छु हैन हाम्रो हाम्रो पलजीहरुको हाम्रो पुष्पजीहरुको अरूको कुरा मैले जो जति जो आर्टिस्टसँग काम गरेको छु हैन उहाँहरुको सुन्दाखेरि त त्यस्तो पनि हुन्छ र त्यस्तो पनि हुन्थ्यो वाला एकदमै शकिङ वाला के उहाँहरुको त्यो काम पाउनलाई जब त्यो स्ट्रगलिङ फेजको सुनिन्छ नि त कहिले काहीँ भेटे बेला कुरा गरे बेला अनि म त त्यस्तो पनि हुन्छ र भन्ने हामीले त एकदम सजिलो गरी पाएको हो यो त हैन तर मेहनत पनि छ है सुरुमा मेहनत छ ट्यालेन्ट छ तर तपाईहरुको लागि चाहिँ वे इजी भइदियो कि वे इजी भयो राइट अब मसँग ट्यालेन्ट नै थिएन मलाई के गर्ने आउँदैन थियो भने यत्रो 2-3 वर्ष भयो यस इन्डस्ट्रीमा आएको टिकेर बस्दिन थियो होला म हैन टिकटकै बनाउने पनि त कति छन् राइट धेरै जना आउनु भयो जानु भयो तर हामीले त गरिराछौ नि त काम अझै कन्टिन्युटी हुनु ठुलो कुरा हो हो त्यही अनि भाइरल भएर 2-3 टा म्युजिक भिडियोमा गरेर सर्ट टर्ममै ब्रेक लिनु र कन्टिन्यु काम गर्नु अनि त्यसले लङ हुन्छ नि रेसको घोडा हो यो भन्ने एउटा संकेत देखाउनु अर्को कुरा हो जस्तो लाग्छ त्यो डिफरेंट कुरा हो के तर तपाईलाई रहर त पहिले देखि नै एउटा कलाकार बन्ने थियो नि लाइक हैन मान्छेहरुले के भन्नुहुन्छ भने अहिले पनि ए तिमीहरु के चाहिँ गरेर आयो र त्यही जब टिकटकमा यसो गरेर आएको हैन तिमीहरुलाई पनि कलाकार भन्न मिल्छ सो कल सेलिब्रिटी सो कल यो सो कल वा ए दिनभरि टिकटकमा लाइभ बसेर गिफ्ट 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 पैसा पैसा गर्ने तिमीहरुको लेभल छ लाइक अहिले हुन पनि त्यस्तो पनि भइसक्यो हैन लाइभको कुरा केको कुरा तर जमाना अनुसार त हामीले चल्न पर्छ नि लाइक अहिले जस्तै एक्जाम्पल दिम एउटा प्रोड्युसरले भिडियोमा लगानी गर्नुहुन्छ हैन उहाँले के सोचेर गर्नुहुन्छ मैले रिटर्न पाउँछु म पनि फेमस हुन्छु एज अ प्रोड्युसर एज अ मेरो पनि नाम चर्चित हुन्छ प्रफिट होस् फाइदा हेरेर गरेको हुन्छ नि हैन अनि त्यसपछि उहाँहरुको आस्के हुन्छ हामीले त्यो फेसबुकमा शेयर गरिदिनु पर्यो हाम्रो सोशल मिडियामा शेयर गरिदिनु पर्यो इन्स्टा फेसबुक पेज रिल्स टिकटक इच एन्ड एभ्री गरिदियो है प्रमोसन गर्नुपर्छ ल भनेपछि हामीले लगानी गर्ने मान्छेले त्यत्रो इन्भेस्ट गरेको छ उहाँलाई अनि प्रफिट हुने गरी त कोशिश त गर्दिनु परेन भनेको उहाँहरुको आशै त्यही हुन्छ कि प्रमोट गर्छ है उले आफ्नो काम हैन प्रमोट गर्छ उले टिकटकमा राखदिन्छ फेसबुकमा कहिले काहीँ अब सङ रिलिज भएको बेला लाइभ पनि बसिन्छ ल नबस्ती होइन गीत रिलिज भएको यो गीत आको छ हेर्दिनु है सबैजनाले कतिलाई त थाहा हुँदैन नि त बिजी लाइफ छ अचेल सबैले वेटिङ गरेर मात्रै त बस्नु हुँदैन नि त हैन सो त्यहाँबाट पनि हामी इन्फर्मेसन पनि दिन्छौँ के ल कहिलेकाहीँ त्यो गेमहरु के हुन्छ कोको अब त्यो एक्लै बस्न पनि बोरिङ हुन्छ के लाइफ हैन मोनो के छ कस्तो छ हैले ब्युटीफुल हाय नमस्ते हेलो कति भन्ने एउटा कुरा सरी अनि त्यसपछि अर्को जना जोइन भएपछि उले गेम खेलौं न त भन्दै देऊ न प्लिज मलाई यति देऊ भनेर चाहिँ त्यो अहिले सम्म सरी हैन म त्यसरी चाहिँ बसेको छैन तर देख्छु पनि म धेरै जनाको हैन बसेको त्यसरी त्यसरी चाहिँ बस्नु हुँदैन जस्तो लाग्छ मलाई पनि हैन मागेरै चाहिँ बस्नु हुँदैन हैन तर आफ्नो गीत आको बेला आफूले प्रमोट गर्ने आफूले प्रोड्युसरलाई चित्त बुझाउने उहाँहरुको इन्भेस्टमेन्ट फिर्ता होस् प्रफिट होस् भनेर चाहिँ एटलिस्ट ट्राई चाहिँ गर्दिनु पर्छ र तपाईहरुले हामीले त्यति गर्दैमा चाहिँ ए तिमीहरु त टिकटकै नै हो लाइफ तिमीहरुको त्यहीबाट सुरु हुन्छ त्यहीबाट अन्त्य हुन्छ भिख मागवा या भनेर त्यतिसम्म चाहिँ नभन्दिनुस् किनकि हामीले पनि हाम्रो कामै गरिरहेको हो नि त हैन रेस्पेक्ट चाहिँ हुनु पर्यो तर फेरि दिदी के रहेछ भने नि यो वर्ल्डमा यति धेरै मानसिकता भएको मान्छेहरु हुन्छन् हैन जसको थट प्रोसेस अलग अलग हुन्छ के जस्तै मेरो दिमाग हरकेछ हजुरको दिमाग हरकेछ हाम्रो जसले वाच गरिरहनु पर्छ उहाँहरुको दिमाग अलगै लेभलमा जान्छ हैन अनि मैले मेरो पो आज मैले एउटा कुरा गरे एउटा कुरा बोले भोलि मलाई मैले बोलेको कुरा ठीक लागेन हैन त म त्यो चेन्ज म आफूले आफू मात्र चेन्ज गर्छु ल मेरो यो कुरा ठीक रहेनछ तर मैले तपाईको दिमाग त कसै गरी पनि चेन्ज गर्न सक्दिन नि त्यो मैले नै गर्नुपर्छ राइट त्यो मैले त यस्तो छ है भनेर भन्यो भने त्यो तपाईले सुधार्ने हो नि त मैले कहाँ तपाईको दिमाग भित्र पसेर त्यो घुमाइदिनु होइन नि त होइन तपाईको मन चेन्ज गर्ने दिमाग चेन्ज गर्ने थट चेन्ज गर्ने त मैले गर्नै सक्दिन जस्ट हेल्प गर्न चाहिँ सक्यो बाटो देखाउन सक्यो भने अहिले म सोशल मिडियामा यति हेर्छु हैन त्यो धेरै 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 आफ्नो ओपिनियन भएको मान्छेहरु कमेन्ट बक्समा कता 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 म कति देख्छु के अनि म मेरो मात्रै पनि हैन कोही बेला अरु कसैको पनि कमेन्ट हेर्दै जाँदाखेरि माय गॉड यति नराम्रो यस्तो नीच यस्तो बोल्नै नसक्ने चाहिँ कसरी औलाले कसरी दब्बिन्छ कसरी चाहिँ दब्बिन्छ के टाइप हुन्छ हाम्रो दुनिया नै कहाँदेखि कहाँ पुगिसक्यो समाज कहाँ पुग्दैछ के हुँदैछ म एकदमै के भन्नु एकदमै ब्ल्याङ्क हुन्छ है घरिघरि त्यही भएर म तपाईको त्यो कमेन्ट बक्सहरु खोतालेर हेर्दा पनि हेर्दिन हैन मान्छे अनि एकछिन त मेन्टल भइहाल्छ नि त्यो अनेक थरी पढेर हुँदैन हुन्छ नि त्यसले कति इफेक्ट पार्छ हेर्छु एटलिस्ट म सबैलाई के भन्न चाहन्छु भने हो तपाईहरुको थट हो हैन भन्न पाइन्छ अधिकार छ हामीसँग स्वतन्त्र देश स्वतन्त्र अधिकार सबैको राइट छ भन्नु फ्रीडम अफ स्पीच पनि छ तर फ्रीडम पायो भन्नेमा त्यसलाई गलत सदुपयोग गर्नु हुँदैन कि अब जस्तै हामीले बिचबिचमा हामीले कति केसहरु पनि देख्यौं लाइक हरासमेन्ट भएर सुसाइड गरेको कसले के गरेको धेर बुली भएर गरेको भन्न हुन्छ नि त्यो लेख्दाखेरि तपाई सोच्नुस् कि कोही मान्छेको लाइफमै खेलवाड गर्दै हुनुहुन्छ नराम्रोको लागि त नराम्रो मान्छेको लागि पनि नराम्रो नलेख्दिनुस् क्या हैन नराम्रो मान्छेको लागि पनि नराम्रो नलेखौं एक्ज्याक्टली म चाहिँ त्यो भन्छु अझ त्यो हुलमा त अब राम्रो मान्छे दुईटै पस्छ दुईटैले गाली खान्छ क्या अनि गाली खाने कुरा अनि सोशल मिडियाको त्यो कमेन्टको कुरामा मलाई ठ्याक्कै एउटा याद आयो कि जस्तो तपाईले आफूले आफूलाई ओपनली एकदम बोल्ड तरिकाले सोशल मिडियामा पनि प्रेजेन्ट गराउनु भयो इभन लुक्स वाइज अपीयरेन्स वाइज गेटअप वाइज पनि हैन अनि बिकिनी लुक्सहरु जब आयो तपाई बाहिर गएको कुराहरु टिकटकहरुमा सोशल मिडियामा पोस्ट आएको थियो नि त्यो बेला पनि मान्छेहरुले अलि धेरै नेगेटिभ वेबाट हेरेर तपाईले नेगेटिभिटी फेस गर्नु पर्यो जस्तो लाग्छ मलाई त्यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने जस्तै अब अहिले दसैँ वाइब भइराछ ट्रेडिसनल हाम्रो चाडपर्व आइराछ म यस मेरो कुर्तामा मेरो चोइस choice. Yeah. मेरो choice हो के यो. Choice अनि time पनि हो फेरि. Like अब जस्तै मैले अहिले मेरो choice ले मलाई आज कुर्ता लाउनु मन लाग्यो मैले लाएर आए हैन अब जस्तै भोलि अब एकदमै night out birthday party कतै club मा हुन लाग्छ भने म one piece लाएर जान्छु होला. अब यो जाडो महिना आइराछ हैन मलाई पनि जाडो त हुन्छ ग्याप प ज्याकेट स्याकेट जुत्ता मोजा ट्राउजर सजर लाएर हिँड्छु होला जाडो महिनामा म. स्योर त्यो लाउनु पर्यो. अनि त्यसपछि गर्मीमा पनि धेरै अप्सन हुन्छ हामीसँग पेन्ट शर्ट्स स्कर्ट अनि कुर्ता पनि हुन्छ अप्सन गर्मीमा हैन तर बडी अनुसार आफ्नो सोच अनुसार आफ्नो चोइस अनुसार हुन्छ लुगा छाड्ने त टाइम अनुसार. जस्तै मेरो जब पसिनै पसिना आउँछ मेरो जिउमा अनि त्यो पेन्टहरु त्यो लामो लामो लुगा लगाउँदा चिप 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 हुन्छ भने म शर्ट्समा कम्फर्टेबल हुन्छु भने म त्यो पनि लाएर हिँड्न पाएँ नि त मैले हैन चोइस हो नि त मेरो. अनि मलाई चाहिँ के लाग्छ भने हामी खै जति नै अपग्रेडेड जति नै मोडर्नाइजेसन तिर गए पनि माथि चाहिँ आउनै सकेको छैन जस्तो लाग्छ कि किनकि अझै पनि ड्रेस हेरेर मान्छेले जज गर्ने चलन छ केटी मान्छेलाई स्पेशली हैन ड्रेस उसको गेटअप हेरेर उसको क्यारेक्टर जज गर्ने. अझै एउटा कुरा भन्नु सबैलाई अब जस्तै मैले एउटा कुर्ता लगाएको फोटो पोस्ट गरे हैन त्यहीनेर एकजना मान्छेले लेख्छ तिमीलाई कति राम्रो देखेको कुर्तामा हो यस्तै लुगा धेरै लाउने गर ल भन्ने लेख्छ हैन धेरै लाउने गर नोट गर्ने. अर्को मान्छेले भन्छ तिमीलाई अझ यो मोडर्न यो कल्चरल भन्दा मोडर्न ड्रेसले सुहाउँछ नि शर्ट्सहरुले पेन्ट्सहरुले सुहाउँछ है तिमीलाई यो कमेन्ट आउँछ. अनि त्यसपछि त्यो मलाई ट्रेडिसनल लुगामा आहा भन्ने मान्छेले मैले शर्ट्स अनि बिकिनी बिकिनी त्यस्तो धेरै पोस्टेड छैन एक दुईटा भिडियो होला मेरो लगभग. अनि त्यस्तोमा गएर मैले अब अहिले उच्चारण गर्न समेत नमिल्ने शब्दहरु लेख्छ त्यही मान्छेले जसले चाहिँ मलाई कुर्ता लाउँदाखेरि ब्युटीफुल भनेको हुन्छ त्यही मान्छेले गएर त्यहाँ मैले अहिले उच्चारण गर्न नसक्ने शब्दहरु लेख्छ. म कति याद गर्छु कि छाडागाली म कति याद गर्छु त्यो शब्दहरु आफुलाई अप्रिशिएट गरिराख्ने मान्छेको त याद हुन्छ कि नामहरु आइडीहरु याद हुन्छ कि. अनि कतिसम्म टु फेस्ड यो दुनिया यतिसम्म क्रूल भइसकेछ कि के भन्ने अब यसलाई डबल स्ट्यान्डर्ड एकदमै शक्ड हुन्छ के म त कसैको बारेमा चाहे त्यो मान्छेले तपाईले मलाई जति सुकै नराम्रो गर्नुहोस् हैन तपाईले मलाई रोउनुहोस् तपाईले जसुकै गर्दिनु भएको होस् तर तपाईको पोस्ट आइराख्दाखेरि मलाई हेर्नु मन छैन नि बरुमै स्क्रल गर्दिन्छु हैन बरु लाइक गरेर छोड्दिन्छु तर नानाभाती कमेन्ट गरेर म सक्दिन बस्न त्यसरी म त्यो हिसाबको मान्छे नै होइन. त्यसले जसको पोस्टमा तपाईले कमेन्ट गर्नु भएको छ हैन त्यो मान्छेलाई कति इफेक्ट पार्छ र त्यसको वरिपरि भएको मान्छेले हेर्ने नजरमा कति फरक पर्छ भन्ने कुरा कस्तो मान्छेहरु त्यो सोच्नु हुन्न का फ्याक्ट कमेन्ट गर्न. अर्को पनि के छ भने नि अहिले यहाँ सिस्टम जस्तै एउटाले जस्तै अब एक्जाम्पल लेखिदिन्छु मेरीमा पनि आएको हुन्छ कति हैन यसलाई त मैले लिएर गयो नि बाहिर होला हैन आउँछ नि कमेन्ट्सहरुमा त्यो फेक आइडीहरुबाट आइराख्दाखेरि कालेर गयो मलाई थाहा छैन. अनि त्यसमै आउँछ कि अरु मान्छेको थपिदे मैले पनि कहाँ लग्यो घुम्न ओ गॉड यार त्यस्तो त्यस्तो कुराहरुले त कस्तो नमज्जा लाग्ने के मान्छेलाई एन्जाइटी डिप्रेसन हुने भने त त्यस्तै चीजहरुले त सुरु गर्ने हो नि. म कति देखाउँछु कि मलाई यस्तो कुराको ख्याल छैन हो होस् भन्दै गरुन कति हाँस्छु म सकेसम्म म हाँस्ने प्रयास गर्छु हैन पोजिटिभ म जति कति पोजिटिभ हुन खोज्छु म तर एट द एन्ड म पनि त एउटा मान्छे हो मेरो पनि त मन छ मलाई पनि चित्त दुख्छ मलाई पनि नराम्रो लाग्छ हैन म कुनै रोबोट त होइन मसँग कुनै फिलिङ्स नै नहुने त चित्त दुख्छ नि एट द सर्टेन टाइम हैन जतिखेर झेलेपछि त चित्त दुख्छ कि एकदम दुख्छ. अब चित्त दुखो भन्नेमा मिठ्याएर उहाँ मलाई यस्तो भयो त्यस्तो भयो भनेर यो दुनिया यतिसम्मको गएगुज्रे भइसकेको छ कि तपाईले आफ्नो दुख शेयर गर्नुहुन्छ नि तपाईलाई नै ब्याकफायर हुन्छ के त्यो. एक्ज्याक्टली म दुःख शेयर गर्छु एउटा मान्छेले बिचारा भन्ला 100 जना मान्छे हाँस्छन् त्यो कुरामा. दुनिया यतिसम्मको क्रूल भइसकेको छ कि छेडिक सिम्प्याथी पाइन्छ त्यस पछाडी चाहिँ केही हुँदैन. छेडिक पनि यति छेडिक कि त्यो मान्छेले बिचारा भन्छ यही भन्छ एक सेकेन्ड 1 मिनेट उता गएर अघि कुरा काट्छ क्या ठिक्क पर्यो भने जस्तो हुन्छ व्यवहार. अनि कस्तो कहिलेकाहीँ त कस्तो यो दुनिया अर्कै दुनियामा पुग्न पाए नि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. कहिलेकाहीँ मान्छेहरुको हुन्छ नि त्यो त्यो खालको व्यवहार देख्दाखेरि सोशल मिडियाको त्यो खालको रेस्पोन्सहरु कमेन्टहरु देख्दाखेरि चाहिँ आफू राइट हुँदा हुँदै पनि साँच्चै नै म गलत रहेछु कि क्या हो भन्ने खालको थटहरु पनि आइपुग्छ होला पार दिन हुन्छ नि त्यस्तो एक्ज्याक्टली त्यही भने मैले सिनारियोले पनि जस्तै अब ड्रेसकै कुरा गरौँ कि आज हैन जस्तै यही कुर्ता लाए भने चाहिँ म राम्रो एज यु ए फेस ए बोली मेरो यही बेउरा हो म यही उषा उप्रेती होइन अनि मैले सर्च लाए भने म फेरि नराम्रो त्यो त यसलाई कसरी एक्सप्लेन गर्ने के लाइक अब कति अहिले घरमा दिदी बहिनी आमा दिदी बहिनी नभए पनि मम्मी त एटलिस्ट तपाईको बाहिर हुन्छनु है अ मम्मी त एटलिस्ट सबैको घरमा हुनुहुन्छ नि हैन मम्मी जति कति संस्कार सिकाउनुहुन्छ मम्मीले आफ्नो छोराछोरीलाई हैन तर त्यो आमा बाउलाई मेरो छोरा अथवा छोरीले त्यसरी कमेन्ट निकालेर नाम सहित पोस्ट गर्दिने हो भन्दा नि मसँग यति धेरै त्यो स्क्रिनशट छ नि त्यो त्यो नराम्रो बोलीको कमेन्ट्सहरुको त्यो पेरेन्ट्सलाई कस्तो लाग्छ होला के मेरो छोराले अथवा मेरो छोरीले यस्तो कसरी बोल्यो भनेर उहाँहरुको आमा बुवालाई जसले लेख्नु भएको छ सक्छ चाहे भन्दा म त त्यो गर्दिन सक्छु नि त अहिले त इभन झन् अहिले झन् सजिलो छ आफूलाई हरेसमेन्ट फिल भयो भने हामीले रिपोर्ट पनि गर्न सक्छौँ गएर मा नानी भयो मलाई सोशल मिडियामा बुलिङ भयो हरेसमेन्ट भयो जे पनि अहिले म हामीले गर्न मिल्छ नि म कतिसम्मको पोजिटिभ छु कि हैन एकचोटी लेख्छ यो मान्छेले अरु कोही कोही बेला चाहिँ एकदम त्यो ट्याक्क नोटिफिकेसन आइन्छ नि स्क्रिनहरुमा त्यो देख्दा त अब्बै कसैको छेउमा त्यो नोटिफिकेसन आयो भने त पढ्नै नसक्ने के कोही कोही बेला त्यो खालको कमेन्टहरु आउँछ मैले अन्त मेरोमा मात्रै आउने हो कि के हो मान्छेहरुको भनेर म अरू कति धेरैजनाको चेक गर्छु तर सबैको एकदमै कुरा हैन मैले एउटा कुरा फिल गरिराथे के जस्तो मानम सर्ट्स भनेको इट्स नर्मल बिकिनीमै पनि तपाईले फोटोशूट गर्नुभयो फोटो पोस्ट गर्नुभयो भने प्रब्लमको कुरै होइन नि कतिले बनाइराखेको हुन्छ तर उषाले मात्र किन यति धेरै गाली खाइरा होला भन्ने चाहिँ मेरो मनमा एउटा प्रश्न चाहिँ आइराको हुन्छ मेरो पनि प्रश्न यही छ तर मलाई आन्सर कसले दिन्छ यो प्रश्नको समयले दिन्छ मसँग त आन्सरै छैन दिदी नै मैले मात्रै हैन अरु धेरै मोडलहरुले देखेको छु मैले लगाएको हैन एक्ट्रेसहरुले बाहिर जाँदा लाइक मैले म्याक्सिमम के हुन्छ भने नि मैले अब एक दुईवटा कन्ट्री गएर आएँ म हैन मान्छेको चोइस हो मान्छे कुर्ता सुरुवाल लाएर पनि स्विमिङ पुलमा जान्छ इभन अब मुस्लिम कम्युनिटीको हुनुहुन्छ को को हैन उहाँहरूले त्यो यो टाउको पुरै बाँधेर बुर्का लाएर समेत मैले स्विमिङ पुलमा गएको देखेको छु क्या त्यतिसम्मको आफ्नो चोइस हैन त्यो एकदमै राम्रो मान्छु म त्यो राम्रो हो किनकि आफ्नो चोइसलाई फलो गर्नु भनेको नि लाइफ बाँच्न सिक्नुको एउटा खुड्किलो हो क्या जस्तै अब मलाई यहाँ आउने मनै थिएन हैन म जबरजस्ती आए भन् त ह्या भइहाल्यो नि यो त हैन र बोल्नै मन लाग्दैन नि त्यो इम्पोसिबल कुरा हो नि त खुसी हुनको लागि त तर मैले चोइस फलो गरिरहेछु मलाई यार बोल्न मन लागिरहेछ मलाई तपाईँ कम्पनी मन परिरहेछ म तपाईसँग बसिरहेको छु भने त्यो त मेरो चोइसको कुरा हो कि मान्छे साडी लाएर पनि स्विमिङ पुलमा जान्छन् बुर्खा लाएर पनि जान्छन् सर्ट्स लाएर पनि जान्छन् बिकिनी लाएर पनि जान्छन् अझ इन्टरनेसनल लेभलमा हेऱ्यो भने त नलगाइ पनि जान्छन् हैन अब त्यतिसम्मको हामी ओपन त हुनु भएन किनकि वी आर लिभिङ इन नेपाल अनि एकदमै ट्रेडिसनल कन्ट्री हैन हाम्रोमा त्यो पस्दैन पनि नपस्ने कुरा गर्न पनि हुन्न बट बिकिनीसम्म त इट्स ओके नि त अहिले हैन र बिकिनीसम्म त फेरि किन त्यही फेरि राम्रो कमेन्ट गर्ने नि धेरै हुनुहुन्छ के राम्रो स्वायो राम्रो छ यताउता तर विचार गर है काहीँ केही देखेला यस्तो होला त्यस्तो होला आफ्नो ख्याल राख भन्ने पनि धेरै हुनुहुन्छ के तर धेरै मध्ये थोरैको त्यस्तो नकारात्मक पनि आउँछ के लाइक लाइफै एउटा जीवनै हाम्रो सकारात्मक र नकारात्मक चिजको पार्ट हो के अब केलाई पन्छाएर केलाई अघि लिएर जान्छौँ भने त्यो हामीमा डिपेन्ड हुन्छ के पक्कै पनि नेगेटिभ कुरालाई पन्छाउनु पर्यो पोजिटिभलाई फलो गर्नु पर्यो अब मलाई कति धेरै आउँछ यस्तो कुरा अनि मैले पोजिटिभ सोच्नु छोडेँ नेगेटिभ ला उले त मलाई यस्तो भन्यो त मैले अनुहार देखाउने हुँदैन ला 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 त्यो सोचेर बस्यो भने म त दम घुट्छ नि म त मरिदिन्छु डिप्रेस भइहाल्छ नि मान्छे डिप्रेसको कुरा हैन मान्छेलाई सुसाइड गर्न हैन मान्छेलाई केही गर्नलाई यो खुलम खुला त बोल्न नहुने कुरा हो हैन एकदमै सेन्सिटिभ कुरा हो तर कति धेरै सुसाइड केसहरु आइराके मेरो घर छेउमा अहिले है 2 दिन 3 दिन भयो एकजना केटा मान्छे 22 लगभग इयर्सको हैन सुसाइड गर्नुभयो उहाँले हैन रिजन चाहिँ लाइक लभ एता उता के भन्न त्यस्तै अनि समाजको प्रेसर एता उता के बुलिङ त्यस्तो पनि थियो रे अनि भनेपछि त्यो रिजन ने पनि मान्छेले आफ्नो जीवन त त्याग्दो रहेछ नि त मान्छेले त्यो गतिसम्म पनि पुर्याउनु हुँदैन क्या मेरो भन्ने अर्थ चाहिँ त्यही हो यसको मतलब अब एले धेर बोली यो यस्तो यो त्यस्तो भनेर फेरि भन्नुहुन्छ होला हैन तर मैले फ्याक्ट कुरा गरेको अब यति सारो मलाई माने मलाई मेरो मम्मीले धेरै सपोर्ट गर्नुहुन्छ के यस्तो कुरामा साच्चै त्यही जुन एक लेभलको हाइप लिएको थियो नि त्यो बेलामा हैन मम्मीले चाहिँ के भन्नुहुन्थ्यो अथवा मम्मीको रेस्पोन्स चाहिँ के थियो छोड्देऊ अब त्यो कमेन्ट्सहरु हेरेर नबस्नु मान्छेको दिमाग न हो एकछिनमा के थट्स आउँछ कसलाई के थाहा हैन एकदमै म लो फिल गरिरहेछु भने केही रहेन यार लाइफ अब त बाबा म यो दुनियामा नहुँदा पनि हुने हो कि बा होस् अब मर्दिउँ कि कस्तो भइसक्यो अब दा होस् भन्ने त्यो थट त मान्छेलाई आउँछ नि हैन र जुनसुकै मान्छेलाई सोध्नुहोस् हैन कुनै न कुनै फेजमा त्यो आउँछ तर मलाई अहिलेसम्म भगवानको कानमा नपरोस् हैन त्यस्तो मैले सोचेको छैन त्यस्तो म कहिले सोच्दैन पनि किनकि मैले मेरो बारेमा सोच्नु भन्दा मेरो मम्मी मेरो भाइ बहिनीको बारेमा सोच्नुपर्छ मैले हैन सोचिरहनु भएको छ सोच्छु पनि अनि त्यो कदम त म कहिले उठाउने पोसिबिलिटी नै छैन हैन तर त्यो ठाउँसम्म पनि मान्छे पुग्छ के फेरि त्यो पुगाउने काम नगरौँ लाइक जति सक्दो लभ स्प्रेड गरौँ हैन जस्तै अब मेरो मन पर्दैन भने मेरो अथवा चाहे जसुकैको मन पर्दैन नहेर्नुहोस् छोड्दिनुहोस् हैन स्किप गर्न मिल्छ जहाँ पनि आफ्नो थट घुसार्नै पर्छ भन्ने लेखेको हुन्न के कहीं चुप लाग्दा पनि जितिन्छ आफूले हैन साइलेन्स इज द बेस्ट आन्सर भन्ने ठ्याक्क मलाई त्यहाँ आइराथ्यो के हैन हो नि त जहाँ पनि बोल्नुपर्छ जहाँ पनि आफ्नो कमेन्ट पास गर्नुपर्छ दुनियामा एउटा कमेन्ट कम हुँदैमा एउटा थट कम हुँदैमा दुनिया रोकिदैन क्या दुनिया त चल्छ नि त सो जहाँ पनि त्यो नगरौँ नेगेटिभिटी फैलाउने काम र मान्छेलाई अझ सोशल मिडियामा त अत्तिकै मैले मेरो मैले एउटा काटे जस्तो एउटा हेरासमेन्टको पनि एउटा वे चेन्ज भएको जस्तो लागेको के मलाई हुन्छ नि सबै चीजहरु हेर्दाखेरि पहिले पहिले डाइरेक्ट हुन्थ्यो प्रत्यक्ष रूपमा हुन्थ्यो हैन अहिले चाहिँ मेन्टल हेरासमेन्ट चाहिँ धेरै भइरहेको छ के जस्तो सोशल मिडिया पनि त एउटा इजी वे भइरहेछ नि त मान्छेलाई हेरास गर्नको लागि मोरल डाउन गर्दिनको लागि हैन त्यो चाहिँ एउटा फिल हुन्छ के मलाई कस्तो वे चेन्ज भइरहेछ डिजिटल भयो भनेछ टाइम चेन्ज भयो भनेछ अनि यो हुन्छ नि अनि नि चेन्ज सँगसँगै डिसएडभान्टेज धेरै आएको छ कि त्यसको अब जस्तै खुल्ला जे पाए त्यो लेख्न त पाइँदैन नि त हो हैन पाइँदैन त्यो लेख्न पनि पहिला पहिला त चिठी पो पठाउनु पर्थ्यो त अहिले त ब्याट्री इन्टरनेटमा गयो लेख्दै पुगे हैन जहाँ पनि लाइक खै के भन्ने यार कहाँ पुग्यो दुनिया इट्स ओके लिभ इट अब हैन तर हुन्छ नि त्यो टपिकमा हामीले तपाईले क्लियर भन्नु पनि भयो नि त भोगेको कुरा पनि भन्नुभयो लाइक नगरौँ के प्लिज म त यो हात जोडेरै भन्छु हैन मलाई मात्र नभएर कसैको कोपमा गएर पनि जो जो यो कमेन्टर्सहरु हुनुहुन्छ जो फेक आइडीबाट पनि आउनुहुन्छ प्लिज कसैकोमा गएर त्यति सारो पढि नसक्नु बोलि नसक्नु हेरि नसक्नु कसैले नलेख्दिनुस् प्लिज त्यो चाहे अब राम्रै मान्छेकोमा होस् नराम्रो मान्छेले नराम्रो नभन्नु के तपाईको एउटा थट कम हुँदैमा यो वर्ल्ड रोकिदैन हैन यस्तो चाहिँ नगर्दिनु नै भन्छु म मेरो लागि मात्र हैन मैले धेरै जनाको मान्छेलाई मर्न बाध्य नबनाऊ म पो सहन्छु सबै म जतिको सहने क्षमता नभएको पनि त व्यक्तिहरु हुनुहुन्छ नि हैन जसलाई चाहिँ सहनु भन्दा मर्न इजी लाग्ने व्यक्तिहरु पनि त हुनुहुन्छ नि हैन कति हामीले न्यूजहरु पनि स्ट्रङ छैन भने त त्यो मान्छेले सबै चीजहरु डिल गर्न सक्दैन नि त अनि सबैको फ्यामिली सपोर्टिभ पनि हुँदैन कति के हुँदैन धेरैवटा प्रब्लम हुन्छ त्यही भएर तपाईहरु प्रब्लम बढाइदिने काम चाहिँ नगर्नुस् के अप्रिसिएट गर्नुहुन्छ यु क्यान डु अलिकति आफ्नो ओपिनियन राख्नु चाहिँ यो चाहिँ भएन यस्तो चाहिँ गर न भनेर यु क्यान डु द्याट हैन बट यु कान्ट डाइरेक्टली से जुन आई क्यानट से नाउ एक्ज्याक्टली बोल्न नसक्ने वर्डहरु चाहिँ त्यसरी नलेख्दिनुस् के म चाहिँ त्यही भन्न चाहिँ चाहन्छु स्पेशली मोरल डाउन इमोसनली वीक भन्ने कुराहरु चाहिँ हुन्छ नि मानसिक यातना नदिऊ भन्नु मेन्टल टर्चर नै हुन्छ एक प्रकारको त्यो हैन त्यो चाहिँ वर्षक नदिऊ नलेखौँ नलेख्दा राम्रो त्यसमै मन परेन भने बरु एङ्ग्री रियाक्ट गरेर छोड्दिन न अप्सन शब्दमा के लेख्ने हैन मलाई मन परेन भनेर बरु लेख्दिनु हैन राम्रो छैन भन्ने पनि लेख्न पायो जे पनि लेख्न पायो तर त्यो बोल्नै नहुने अथवा त्यो आफ्नो दिदी आमा बहिनीलाई प्रयोग गर्न नसक्ने शब्दहरु प्लिज अरूलाई पनि प्रयोग नगरौँ यस हैन जस्तै अब तपाईहरुले सोच्नुहुन्छ होला लाइक कलाकार भएपछि गाली र ताली दुईटै सहन सक्ने क्षमता हुनुपर्छ हैन तर गालीको तर भन्दैमा त्यो त नेक्स्ट लेभलमा त पुग्नु भएन नि त एट द एन्ड हामी पनि मान्छे हो भन्ने चाहिँ सोच्दिनु होला गालीको लेभल हुनु पर्यो हैन र कुनै समय गाली गरेर तपाईले भने जस्तै हैन अहिले हरेक केटी अहिले त केटा मान्छेलाई पनि हेरि सक्नु छैन कमेन्ट हैन कसैको धरै छैन न केटा न केटी हैन तर स्पेशली केटी मान्छेकोमा कमेन्ट गरिराख्दाखेरि चाहिँ एकचोटी चाहिँ आफ्नो मम्मी आमा अथवा दिदी बहिनीको बारेमा चाहिँ एकचोटी सोच्नु छैन जुन कुरा तपाईले उहाँहरुलाई भन्न सक्नुहुन्न त्यो कुरा हामीलाई नभन्दिनुस् कि प्लिज है यति चाहिँ गर्दिनुस् त्यति बुझ्दिनेबित्तिकै सबै चीजहरु राम्रो र पोजिटिभ त्यो भइदिए त त्यो वर्ल्ड नै कति ब्युटीफुल हुन्थ्यो होला है सबै त्यस्तो नेगेटिभ कुरा भागे त ओहो सबै जना खुसी हासी हुन्छ पोजिटिभ पोजिटिभिटीले नै भरपूर भएर सबै जना ह्यापी ओके अलिकति मोरल डाउन हुँदाखेरि इमोशनली वीक हुँदाखेरि चाहिँ मम्मीसँग कतिको कुराहरु शेयर गर्ने उ गर्ने बानी छ म त रेगुलर त्यो केही त्यस्तो अब एउटा फेजमा भएको थियो पहिला हैन म दिनभरि मम्मीसँग भिडियो कल गरेर बस्थे त्यतिखेर जन हस्टेल बस्थे म हैन भिडियो कल गर्थे मम्मीलाई मम्मीसँगै दिनभरि कुरा गर्थे राति निद्रा लाग्दैन थियो पुरै त्यतिखेर ठ्याक्कै त्यो भ्याम्पायर डायरीज भन्ने मलाई कसले रेफर मेरो बहिनी होला मलाई रेफर गरे थियो सिरिज बिहान उठो भात खायो हेरो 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 खाजा खाने बेला हुन्छ होस्टेलबाट कल आउँछ खाजा खान गयो हेरो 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 फेरि खाना खाने बेला भयो आऊ राति भयो हेरो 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 बिहान उजाले पार्दिने हेरेको हेरे अँ कस्तो एडिक्सन अरूतिर ध्यानै जान नदिने कि माइन्डलाई एडिक्सन तपाईँले हेर्नु भयो तपाईँलाई पनि एडिक्सन लाग्छ त्यसको मलाई एकचोटि सिरियलको एडिक्सन भएको थियो थाहा छ एसएलसी दिएपछि के 2-3 वर्षसम्म चाहिँ हुन्छ नि त्यो कलर सिरिजमा आउने सिरियलहरु माइ गॉड त्यो नेटफ्लिक्समा आउने त्यो सिरिज के चाहिँ भ्याम्पायर अनि लभ अनि फ्यामिली लाइक त्यही हेरेर हैन अब यहाँको मेरो यो अहिले फुल बाउला भएर ट्याटू देखिदैन तर त्यो सिरिजबाट इन्स्पायर भएर हैन लाइक म र मेरो बहिनी हाम्रो फेभरेट हो के त्यो म त सयचोटि हेर्छु यसलाई कसम मैले हेरेँ त्यो भ्याम्पायर डायरीज भन्ने छ हैन अनि त्यसपछि दि ओरिजिनल भन्ने चाहिँ त्यसकै पार्ट हो के अनि त्यहाँनिर चाहिँ क्लाउस र इलाइजा भन्ने चाहिँ ब्रदर हुन्छन् कि भाइ भाइ अनि उनीहरुको चाहिँ जतिसुकै क्वारल होस् जतिसुकै एकअर्का दाजुभाइ आफ्नो खुन पिउन हैन लाइक मारुन धोडुन तर कोही बाहिरको आउटसाइडर आयोस् त Family is family. Wow. त्यस्तो अरूलाई आउने ठाउँ छैन क्या लाइक उनीहरुको एउटा भाव हुन्छ कि उनीहरुको प्रमिस हुन्छ हैन अलवेज एन्ड फरएभर भन्ने हैन त्यो ठ्याक्कै यहाँ लेखेछौं के हामीले यहाँ चाहिँ अलवेज एन्ड फरएभर लेखेछ कि मलाई कतिले सोध हुन्छ के हानेको ट्याग कसको हानेको कसको नाम हानेको तर न यो चाहिँ एउटा भाव हो कि अलवेज एन्ड टुगेदर यो चाहिँ एउटा फ्यामिली भाव जस्तो त्योबाट इन्स्पायर भएर के है यति मन पर्यो कि फ्यामिली एकजुट हुनुपर्छ है भन्ने खालको त्यो सिरिजमा हेर्दाखेरि अब जस्तै फाइट भ्याम्पायर वुल्फहरूको बारेमा मात्रै छैन कि धेरैवटा राम्रो कुरा सिकाएको छ कि त्यो सिरिजमा लाइक फ्यामिली कुन लेभलसम्म आफूलाई माइना राख्दो रहेछ त्यो सिकाएको त्यहाँबाट हामी त्यही भएर भन्छु कि लाइक कति धेरैजनाले त्यो इन्टरटेनमेन्टको बेसमा मात्रै होइन त्यसलाई अलिकति इन्फर्मेसनको बेसमा हेर्यो भने युजफुल हरेक मुभी हरेक भिडियो हरेक सिरिजहरुमा केही न केही इन्फर्मेटिभ मेसेज हुन्छ कि आफूले त्यो चाहिँ हेर्न चाहिँ बुझ्न चाहिँ सक्नु पर्यो कुन पार्टलाई चाहिँ आफूले लिने भन्ने पनि त हो नि त हैन तर वर्ल्ड नै त्यही त हो नि हैन हामीले अब जस्तै एउटा केटाले आएर मलाई म तिमीलाई मन पराउँछु भन्यो कुन हिसाबले मन पराउँछ अब हामी त साथीलाई पनि मन पराउँछौँ अब प्रेमिकालाई पनि मन पराउँछौँ बाउले मलाई बहिनी सोचेर पनि मन पराउँछ बा उसले मलाई दिदी सोचेर मन पराउँछ त्यो 4-5 वटा अप्सन मात्रै छान्ने त मैले हो नि त ए बहिनी सोच्यो होला अथवा गर्लफ्रेन्ड सोच्यो कि अथवा दिदी सोच्यो कि त्यो त मैले लिने कुरा हो नि त हैन कुन भाइब्स कुन हिसाबले उसले भन्यो आयो भन्ने पनि हुन्छ होला आफूले चुज गर्ने हो नि त त्यो पनि उसको त उसँगै छ नि मेरो चाहिँ क्या जस्तै कुरा लिने चोइसको कुरामा सरी जस्तै अब यो पानी नखाएर म अलिअलि कफी खान पनि त सक्थेँ तर मलाई पानी खान मन लाग्यो तपाईँले कफी रिजेक्ट गरिदिनु भयो कस्तो हावा एक्जाम्पल दिए तर नट ब्याड आया बोल्दै जाँदै के बोलिन्छ है फेरि ओके series like मेरो time त्यसरी पनि बित्थ्यो अनि त्यसरी पनि बित्थ्यो लाइक म चाहिँ आफुलाई बिजी राख्ने कोसिस गर्थे पछि काम गर्दै जाँदाखेरि नि त काम गर्दाखेरि के एउटा फ्रस्ट्रेसन हुन्छ ओरिपरिको माहौल त्यसपछि मान्छेहरूले गर्ने बिहेभियरको कुराहरुले पनि एक लेभलमा खुशी दिन्छ अर्को लेभलमा फ्रस्ट्रेसन पनि दिइरहेको हुन्छ हैन त्यस्तो कुराहरुले लो हुँदाखेरि चाहिँ मम्मीलाई शेयर गर्ने बानी चाहिँ कतिको थियो म त्यो चाहिँ गर्दिन थिए प्रोफेसनल कुराहरु नै मैले मेरो दिमाग हल्लिराछ म टेन्सन लिइराछु मम्मीलाई म किन टेन्सन थप्छु थप्दिन म आफै ह्यान्डल गर्दै त्यस्तोहरु चाहिँ अब मलाई नै आज कस्तो लागिराछ मम्मी बोलौं न भनेर यो यस्तो त्यो भन्दा पनि रेगुलर भिडियो कल हुन्छ के हाम्रो त्यो कुरै भए पनि नभए पनि रेगुलर मम्मीसँग त भिडियो कल हुन्छ हुन्छ हैन यतिकै बोल बोल्दै जाँदाखेरि आधी घण्टा एक घण्टा बोलिन्छ मम्मीसँग हैन त्यस्तो ए यस्तो हो काम यस्तो हुन्छ यहाँ यस्तो गर्नुपर्छ त्यसरी पीडा हुन्छ यस्तो गर्नु त्यस्तो चाहिँ हतपत म सुनाउँदिन फेरि अर्को लेभलको टेन्सन हुन्छ नि त फेरि आमाहरुलाई पनि हैन मैले ओके इमोशनली लो हुँदाखेरिको कुराहरु ठ्याक्क आइराखेको थियो हैन ओके यसपाली यही मनाउँदै हुनुहुन्छ तपाईहरु दशैं मम्मी आउँदै हुनुहुन्छ भनेपछि त्यसले पनि अर्को लेभलको खुशी दिन्छ होला हैन दशैं तिहार आउँदाखेरि पनि त्यो हुन्छ नि बुवाको हातको टीका लगाउन कहिले गासे कि छैन पछि मलाई अघि त्यो प्रश्न सोध्छु भनेथे छुटाइछु छैन हो तपाईहरु पनि टचमा हुनुहुन्न कोही पनि छैन हामी वाइ छोराछोरी पनि नहुनु मा त्यो पनि एउटा चोइस हो उहाँको पनि चोइस हो हाम्रो पनि चोइस हो हैन त्यो चाहिँ हैन टच थियो हैन नभको हैन टच थियो तर टच नभको 4-5 वर्ष भन्दा बेसी भइसक्यो होला मेबी ओके तर कानुनी रुपमा त तपाईहरुको मम्मी ड्याडी सेपरेट हुनु भएको छैन हैन त्यो फेरि मैले गरेर हो के किन मलाई के लाग्छ भने एकचोटी सेपरेट भइने डिभोर्स फाइल भयो चाहिँ त्यो त्यतिखेर म गर्ने सोचिसक्नुभएको थियो त्यो मैले रोइ कराइ बच्चैले तर मैले नमानेको कति वर्ष भयो नि त खोइ त्यो भन्दा सानोले बिर्स्यो तर मैले मानिनँ अनि त्यसपछि भएन अहिलेसम्म त्यो चाहिँ भएको छैन We are kind of separated. कुनै पनि हिसाबमा टचमा नभएको के सिचुएसनमा आफ्नो लाइफ कुनै पनि हिसाबमा न सोशल मिडिया न आम्ने सामने न कहीं नथिङ नवे जस्तो अहिले उषा उप्रेती त एक लेभलमा हाइप लिइरहेको छ काम गरिरहेछ हैन अनि लाखौं ऑडियन्सको माया पाइरहेको छ त्यो हुँदाखेरि पनि बुवासँग टच छैन कुनै टाइम पनि छोरी तिमीले यस्तो गरेछौ भनेर त एउटा कुराकानी हुने माहौल पनि क्रिएट भएन तिम्रो काम हेरिरहेछु भन्ने सम्बन्ध पनि अफसोस यो लाइफमा त्यस्तो एक्साइटमेन्ट छैन मेरो ड्याडी बुवालाई लिएर त्यस्तो नो लाइक एक टाइममा कति रुन्ने भयो सोचेर होइन जहाँ पनि इन्डस्ट्रीमा पनि तपाईँको ड्याडी बुवा मेरो बाबा यस्तो मेरो त्यस्तो बट आई डोन्ट ह्याभ वान मसँग छैन अनि कति रुन्थे म अझै पनि कति त्यो इन्डस्ट्रीमा आएपछि पनि लाइक अहिले पनि कति त्यो बाबा रिलेटेड गीतहरू बनिन्छ नि मलाई सुन्दा मन पर्दैन हौ मम्मी रिलेटेड गीत बनाउनु धेरै मलाई त्यो फिल हुने कि मलाई त्यो सुने भने पनि एउटा गीत थियो हैन त्यो कुन गीत थियो बाबा रिलेटेड म त्यो गीतहरू रोएको छु कि कतिचोटि त्यो गीत अहिले पनि बज्यो भने अहिले पनि हाँसो आउँछ त्यो त्यति इमोसनल कनेक्सन चाहिँ छ हैन बट एउटा खालीपन चाहिँ फिल हुने होला अनि त्यसले चाहिँ मौसम बनाउने होला सायद हुन्छ हैन अझै पनि भइदियोस् भन्ने हुन्छ तर अब यो इम्पोसिबल हो कि सम्भव छैन अब चाहिँ सम्भवको कुरा हैन म नै चाहदिन भगवानले आएरै पनि मिल अब म मिलाउँछु भन्नुभयो भने म चाहिँ मिल्न चाहन्न त्यति सम्मको भरोसा त्यति सम्मको विश्वास टुटिसकेको त्यति सम्मको मन चकनाचुर भइसक्यो अब म केही गरे पनि म मिल्न चाहदिनँ अरूलाई मिल्न फ्री छ मेरो भाइ बहिनीलाई बोल हाँस जाऊ बोल न भन्छु उनीहरू पनि मान्दैन हैन मम्मी त मान्ने कुरै भएन त्यस्तो भइसक्यो अब चाहिँ मिलाउने कसैले मिलाउँछु उहाँ आफै मिलौँ भनेर आउनु भयो भने पनि हस्त नमस्ते आफू लाइफमा कसो छ दिउलाई उहाँको पनि आफ्नै फ्यामिली छ नि हैन उहाँको पनि आफ्नै फ्यामिली छ खुसी हुनुहुन्छ नयाँ फ्यामिली मेम्बर सबै छ उहाँहरु खुसी हुनुहुन्छ ओके उहाँहरु पनि खुसी हुनुहुन्छ तपाईहरु पनि खुसी हुनुहुन्छ खुशी हुनुहुन्छ आई गेस खुशी भएरै देखाउनुहुन्छ हैन खुशी हुनुहुन्छ होला सोशल मिडिया देखिन कनेक्ट हुनुहुन्छ छैन छैन म कतै पनि छैन ओके भनेपछि मनमा त्यो चोट एकदम नराम्रै सँग परेको हुनुपर्छ अनि लाइक हुन्छ नि केको एक बिनाको मान्छे अनि 20 बिनाको सर्प केही काम छैन जतिसुकै जसले भने केही काम छैन एक बिनाको मान्छे पनि कामै लाग्दैन फ्यास फसे हैन जे भन्दैन नि जे गरे नि मतलब हैन त्यो मान्छे काम लाग्दैन त्यस्तो मान्छे लाइफमा केही गरेर देखाउँदैन पनि हैन अनि 20 बिनाको सर्प अब सर्पसँग विषय छैन त्यसले टोकेर किन के फाइदा भयो उलाई हैन कसैलाई पनि केही पनि भएन नि ओके अब हामी अर्को पार्टमा जाम है जस्तो फ्यामिलीको कुरामा फेरि धेरै यसै पनि मन दुखिरहेको मैले कोटाइकोटाइ मन दुखाउला जस्तो भयो सो अब रिलेशनशिप र लभ एक्सपीरियन्सको कुराहरु गरौँ न अलिकति ओके हामीले टिनेजको लभ अलिकति छोयौँ अट्र्याक्सनको कुरा आइरहेको थियो हैन नचुम्तेर ओके लभ र रिलेशनशिपको एक्सपीरियन्स कस्तो रह्यो अहिलेसम्म ब्रेकअपको एक्सपीरियन्स छ कि छैन मलाई सबै जान्न मन लाग्यो सोने कुरा हैन सबै हुन्छ त्यो त एक्ज्याक्टली एक्सपीरियन्स कस्तो छ इफ शेयर गर्न मिल्छ भनेको फर्स्ट लभ चाहिँ कसैको सक्सेसफुल हुँदो रहेछ मलाई त्यो एकदम इम्याच्योर टाइममा हुन्छ नि त कसैको सक्सेसफुल हुँदो रहेछ मेरो पनि भएन पहिले थियो होला है त्यो त्यतै टिनेजकै बेला देखिन्थ्यो नि मेरो भएन कतिको रोयो ब्रेकअपमा अस्ति प्रताप दासले एकदम हँसाइरहेको थियो कि ब्रेकअपको कुरा सुनाएर हैन Breakup ma ani jane tyo git sunne re ke senti git sunne re हैन अनि हेर्नु भएको audience लाई पक्कै पनि थाहा छ अनि जहाँ र गयो भने रुन मन लाग्छ नि त्यहाँ चाहिँ पज गरी गरी फेरि प्ले गर्ने नि अनि मान्छे आफ्नो नेचर भने के त्यो मोमेन्टलाई एन्जॉय गर्ने गर्ने ब्रेकअप भएको बेला हुन्छ एक्लै बस्न मन लाग्छ हैन सेन्टी गीतहरु पनि सुन्न मन लाग्छ के के हाम्रो त्यो रुटिन होला कि ब्रेकअप भयो भने चाहिँ सेन्टिमेन्ट सुन्नुपर्छ निराश हुनुपर्छ भन्ने होला के हामीलाई हैन नेचुरली पनि हुने होला मन दुखिरा हुन्छ हैन अनि त्यसपछि भयो इमोशनली डिस्टर्ब धेरैचोटी भयो दुईचोटी भयो रिसेन्टली अस्ति पनि भएको थियो तर मैले जस्तो आफूले सम्हाले मलाई के लाग्यो भने मैले मतलब धेरै अलि अगाडि मलाई चाहिँ के लाग्यो भने लभहरुको मामलामा कोही मान्छेसँग पनि त्यस्तो धेरै अट्याचमेन्ट राम्रो होइन रहेछ हुँदै होइन कोही मान्छेलाई आफूभन्दा धेरै माया गर्दै नगरौँ आफूलाई माया चाहियो आफूलाई माया गरौँ आफूलाई मायाको कमी राखिराखि अरूलाई माया दिँदा त्यहाँबाट धोका पायो भन्दा मरेन सिधै मर्यो सिधै मर्यो त्यस्तो फेजबाट आएको छु होइन म चाहिँ त्यही भएर अहिले चाहिँ मलाई के लाग्छ भने माया भन्नु माया गरौँ हैन माया बिना संसार चल्दैन चल्न त हैन सो माया चाहिन्छ तर त्यस्तो टुटेर आफूले आफूलाई तोडमोड गरेर आफ्नो सबै थोक सुम्पेर त्यो उबिना चाहिँ सबै नसक्ने ओहो बिना लाइफै छैन उसले छोड्यो भन्दा मर्छु त्यो हुँदा पनि हुँदैन हैन जान्छ ऊ आफ्नो लाइफ फेरि म यति इजिली भनिरहेको छु त्यो सबैको थर्ड प्रोसेस अलग हुन्छ भने कोही मान्छे त अब आफ्नो जिन्दगीभर वेट गर्दा पनि बस्नुहुन्छ होइन त्यस्तो त्यस्तो किस्सा त्यस्तो स्टोरीहरू छ हामीसँग होइन तर त्यो गाह्रो भयो नि त लाइफ त सजिलो लाइफमा अब 7 जन्म हुन्छ भन्छन् तर कसले देखेको छ कसैले देखेको छैन बा म पनि अर्को जन्म जन्मिसकेर यो जन्म हो मलाई मेरो पहिला जन्म याद नहुन पनि सक्छ यस्तो हुन्छ नि त हैन कसलाई याद हुन्छ याद त हुँदै हुँदैन को साँच्चै को जन्मिन्छ भन्ने अब कसैसँग प्रुफ त छैन नि त हैन पुरानो तर 7 जुन लिनेलाई पनि 1 जुनबाट अर्को जुन लिनेलाई 84 जुन जन्म हुनुपर्छ त्यस्तो छ हैन त्यस्तो लङ वेटिङमा त्यो जन्म मिथ हो कि रियल हो कि लेख्न त लेखेको छ हाम्रो धेरै ट्रेडिसनल बुकहरुमा लेखेको छ हैन तर हो कि होइन कसैले देखेको छैन मान्छे मरेपछि कहाँ पुग्छ के गर्छ बुकहरुमा लेखिएको छ तर त्यही लेखिएको अनुसार भएको छ भनेर हामीलाई त प्रुफ त छैन नि त अहिलेसम्म अनि म चाहिँ के भन्छु भने एक बारको जुनी एउटै लाइफ हुन्छ हाम्रो सबभर मलाई जस्तो लाग्छ है हुन्छ अनि यो लाइफलाई हामीले इन्जोय गर्नुपर्छ रमाएर बाँच्नुपर्छ अनि कोही हुन्छ नि ब्रेकअप भयो भने पनि सुसाइड गर्ने त्यो फ्यामिलीको बारेमा सोच्नु पर्दैन लङ टाइमसम्म त्यो फेजबाट रिकभर हुनलाई लिइरहेको देखिरहेको छ आफ्नो आमाले पेटमा 9 महिना राखेर त्यस्तो कष्ट सहेर आफ्नो हड्डी टुटाएर जन्माएको हुन्छ sorry, अनि कोही त्यो दुई तीन वर्ष चिने भन्दैमा अनि जिन्दै हो चिनेको मान्छेलाई बाहिर जानु भएन नि त मलाई के हुन्छ त्यस्तो मान्छेको मन जोडिसके पछाडी त हैन त्यही भएर त भनेछु त त्यस्तो डीपली मन नजोडौं के टुटेपछि त आफैलाई त दुःख हुने हो अहिलेको लभ फेरि कस्तो छ भने मलाई तपाईं मन पर्छ मलाई ओपन गर्नुपर्छ मलाई ओपन त्यस्तो खालको लभ गर्ने अझै मान्छेहरुको यसो हेर्छु विचार गर्छु कोही कोही साथीहरुले सुनाको सुन्छु हैन ओपन मनपर्ने एकैचोटी दुई तीन वटा गर्लफ्रेन्ड बॉयफ्रेन्ड हुने हैन त्यस्तो हुँदा रहेछ त्यस्तो चाहिँ तर मलाई मन पर्दैन त्यसपछि एकजनालाई माया गर गर्दैन कसैलाई माया गर त्यो खालको अट्याचमेन्ट हुनु भएन धेरैसँग अब के तिनजनालाई पनि तिनजनासँग बेत गर्ने भएन नि त सकिन्छ त्यस्तो भन्नु अनि केटा मान्छेलाई भए बरु गर्थ्यो होला केटीलाई छैन होला अगर पनि छैन तर त्यो हिसाबले म सोच्दा नि सोच्दैन कि त्यसो आफ्नै मन कहाँ मान्छ होला यार एकैचोटी तिनजना जरुरी गर्नु ओके लभ पनि एउटा नेचर हुन्छ नि उसा हैन जस्तो तपाईको उसमा चाहिँ आफुलाई भन्दा पनि जसलाई तपाईले माया गर्नुभएको छ अथवा जससँग तपाईं रिलेशनशिपमा हुनुहुन्छ उलाई चाहिँ आफुलाई भन्दा धेरै माया गर्ने त्यो एउटा ह्याबिट चाहिँ रहेछ मैले बुझेको अनुसार मान्छेहरुले अझै के छ भने नि अनि जति मान्छेहरुले मलाई चिन्नुहुन्छ बुझ्नुहुन्छ मैले त्यति मात्रै देखाएर त्यही हिसाबमा जज गर्नु नि त म त पुरै म कस्तो छु के गर्छु कस्तो छु मेरो ह्याबिट त पुरै म त कहाँ भन्छु त हैन त्यस्तै हो जस्तो लाग्यो मायाको कुरा मैले जति देखाउँछु तपाईहरु त्यही आधारमा जज गर्नुहुन्छ हैन र भन्दा भने जस्तो मान्छे कस्तो छ भने म हतपत आफ्नो भाइबको मान्छे नै भेट्दिन आफ्नो भाइब्सको भाइब म्याच हुने मान्छे भेट्दिन तर जब भेटेपछि मेरो भाइ म्याच भएपछि चाहे त मेरो बोयफ्रेन्ड होस् चाहे त मेरो साथी होस् कि चाहे दिदी बहिनी पनि साथी बनिन्छ नि त हैन म सक्दो गर्ने मान्छे हो कि यति टुटेर माया गर्छु कि अनि धेरै माया गरेपछि एक्सपेक्टेसन पनि धेरै हुन्छ वात्तै गर्ने कि जस्तो मैले गर्छु उसले पनि त्यस्तै गर्दैछ भने अनि त्यो पाइँदैन अनि छिया छिया हुन्छ मुटु त्यसपछि अनि धेरैचोटि यस्तो भोगिसकेर अब चाहिँ प्लिज उषा कन्ट्रोल यर हार्ट प्लिज जो कन्ट्रोल गर अब ट्रस्ट नगर ऊ फेरि मान्छेले इजिली ट्रस्ट गर्ने कि त्यो बानी साह्रै खराब मेरो यो बानीले चाहिँ साह्रै डुवा गरेछ मान्छेले दुःख पाउँछ सबैले इजिली ट्रस्ट गर्ने अनि त्यसपछि उनीहरूले छोडा रोक्थ्यो सासरी गर्छ अनि अथवा यो एजमा गएर यतिको सेटलमेन्ट पछि गर्छ है भन्ने प्लान लाइक आफ्नो वरिपरि बिए खासै सक्सेसफुल नभएको देखेर होला मेरो बिएपछि त्यस्तो थटै आउँदैन गर्दिनँ कि जस्तो लाग्छ पोजिटिभिटी छैन गर्दिनँ जस्तो लाग्छ हैन तर गरिहाल्यो भने चाहिँ खतरा बिए गर्नु हुन्छ अब हुन्छ अहिले तामझाम देखाउने छ हैन तर मलाई पनि आफ्नो ड्रिम वेडिङ गर्नु मन छ गरे भने चाहिँ गरे भने नट स्योर त्यो पछि बिचारा अहिले म बच्चै छु यार मलाई कसरी सोध्नु पर्ने तपाईले हैन एउटा ड्रिम त हुन्छ नि यार त्यही ड्रिम छ कत्रा कत्रा गर्ने आई मिन मैले उस्ताको बिहे हुँदैछ है भनेर सबलाई थाहा हुने गरे के पुरै त्यस्तो बाजा बजाएर गाउँमा हल्ला गरेर बिहे गर्ने हो भने जस्तो देशै हल्लाउने हो देश तथा विदेश हल्लाउने गरे विश्व हल्लाएर है तर त्यही बिहे गर्ने त अहिले त दूर फ्रस्ट्रेसन भन्नाले हुन्छ जस्तो इभन आफ्नै मन बुवाको देखेर पनि अ अनि कति चाहिँ हैन अरूको हेर्छु अरूको कसको सुन्छु लाइक हुन्छ नि डिभोर्स भयो त्यो भरै लाग्दैन क्या मलाई चाहिँ सम्बन्धहरु त्यति बलियो छैनन् भन्ने छैन अहिलेको सबै देखावटी सम्बन्ध छ देखावटी माया छ अनि भरोसा गर्न नसक्ने के म चाहिँ है त्यही मैले भरोसा कम गर्न सक्ने भएरै अरू भन्दा अलि भिन्नै छु लाइक वात्तै गोलमेल हुन सक्दिन है म तपाईले अघि भन्नुभएको थियो नि त जस्तो कुनै पनि सम्बन्ध जोडिएपछि चाहिँ सकेसम्म नटुटोस् हो एक्ज्याक्टली अब सपोज हतारिएर मैले पनि बिहे गरेँ अन्त पुरै मिलेन भन्दा त्यहाँ डिभोर्स हुने भएन त अनि सम्बन्ध त तोडिन्छ दुईटा फ्यामिली हर्ट हुन्छ अनि कतिजनासँग तोड्दै कतिजनासँग जोड्ने सम्बन्ध त्यो पनि त हुन्छ नि अब मतलब लाइक डिभोर्स गरे बिहे गरे भने डिभोर्स गर्न पाइहालिन्छ अर्कोसँग त्यो थट आउँदै त भएन हुँदैन सिचुएसनले नै ह्यान्डल गरेन भने इट्स ओके आउनु भएन त्यही भएर मलाई चाहिँ डर लाग्ने क्या बा त्यस्तो भइहाल्यो भने के गर्ने सम्बन्धहरु त कम्प्रोमाइज हो नि त हैन अहिलेको जेनेरेसन इभन हाम्रो जेनेरेसनमा हामी चाहिँ अलिकति कम्प्रोमाइज गर्न कमजोर भइरा हो कि जस्तो पनि फिल हुन्छ है त्यो पनि हो अहिले के हुन्छ भने नि एक्लै बस्ने बानी हुन्छ के एक्ज्याक्टली लाइफ इन्डिभिजुअल हो भन्ने तर्फ गइरहेछ के फोकस भइरहेछ अनि हामी एकलकाटे भइसक्या हुन्छौं अर्को मान्छेहरु जोडिदा इरिटेट हुने ए यसको त यही मिल्दैन रहेछ म त यस्तो गर्छु यस्तो गर्दै रहेछ झगडै त्यहीबाट हुन्छ होला के ह्याबिटहरुको कुरा गर्नु सरी त्यही त अब हुन त दुईटा अलग दिमाग भएको मान्छे दुईटा अलग सोचाइ भएको मान्छे जोडिने बिहेमा जहिले हुन्छ तैले कुरा गर्नु यार हैन गेले लिएर कस्तो खालको पर्सपेक्टिभ छ भनेर पनि बुझ्न खोजेको छु त्यही मलाई चाहिँ वेडिङ चाहिँ ड्रीम वेडिङ हुन्छ नि ठुलो अब ठुलो गर्न हुन्छ कि अब बोली हाले अब हुन नहुन जे पनि हुन सक्छ सानै हुन सक्छ बोलेको कुरा पुग्छ पुग्छ त्यसको लागि जस्ट हार्ड वर्क गर्नुपर्छ है फेरि एकदमै ठुलो हुन्छ नि काइन्ड अफ प्यालेस टाइपमा भएर खै के छ के बंगलामा ओभरअल कसलाई आज हामीले कस्तो मस्त कुराकानी गर्यौं राम्रै लाग्यो धेरै भएको थियो बाहिर निस्केर यसरी नबोलेको म इभन यसरी ओपनली सबै कुराहरु यस्तो मस्त शेयर नगरेको लाइक यो भन्दा ओपन चाहिँ हुँदैन म कहिले किन पनि हुँदैन धेरै छताछुल्ला पारेर आफ्नो सबै देखायो भने मान्छेले फेरि कुरा गर्ने बाटो हुन्छ नि यसै त कुरा गर्न छोड्दैन कुरा पाएपछि जस्तो पब्लिकमा बोल्दाखेरि हैन कति बोल्ने अथवा के कुरा चाहिँ पब्लिकमा ल्याउने भन्ने त्यो एउटा बाउन्ड्री चाहिँ आफुले क्रिएट गर्नुपर्छ हुन्छ नि अब कति कुरा मलाई हैन कहिलेकाही पब्लिकमा शेयर गर्न मन लाग्छ तर शेयर गरेपछि झन् आफै कमजोर भइन्छ के यो कुराले चाहिँ म आफुलाई रोक्छु अघि तपाईले भन्नुभएको थियो जस्तो ब्याक बाइटिङ हुन्छ मान्छेले एकछिन सिम्पथी दिन्छ एकछिनमा कुरा के यो त गरेर तपाईले मलाई एक वर्ष दिनु भयो भने म सबै कुरा गरेर भ्याउँदिन होला क्या त्यति लामो कुरा त्यति लामो सबै थोक भएको हुन्छ हैन फ्यामिलीमा केमा सबै थोक भन्छ त कुरा गरेर गफ कहिले सकिदैन त्यही भएर जति गफ गर्ने जति भन्ने त्यति मात्रै भनौ सक्यो ओके बाकी कुरा त्यसैले हामी पनि नेक्स्ट टाइमको लागि राख्छौं हैन अब अलमोस्ट सवा घण्टा गफ गरिसकेम आज तर हुन्छ नि जति सुन्यो उति सुनौ नै लाग्यो मलाई चाहिँ कति चीजहरु एक्ज्याक्टली त्यो एउटा हुन्छ नि जस्तो फ्यामिलीलाई लिएर मम्मीलाई लिएर तपाईले गर्ने कुरा अनि उहाँहरुलाई त्यो प्रायोरिटाइज गर्ने कुरा चाहिँ मलाई एकदम मन पर्छ के हुन्छ नि उहाँहरुको खुशी नै तपाईको खुशी हिसाबमा दिनुहुन्छ नि त त्यो त लिनै पर्यो नि अब त्यत्रो गर्नु भएको छ मेरो लागि मैले नगर्ने भन्ने त कुरै नै रहदैन लाइक एउटा इन्डियन मुभी छ नि पिकु जहाँ चाहिँ अमिताभ बच्चन र दीपिका पादुकोण जस्तै अमिताभ बच्चनले त्यो डाइनिङ टेबलमा बसेर भन्छ नि त्यो बिएससी यताउताको कुरामा नैन मैले बच्चामा तिमीलाई मैले स्याहारेँ अब बुढो भएपछि मलाई तिमीले स्याहार भन्छ नि त्यो लाइन कति मन परेको थियो कि मलाई हुन त त्यस्तो पनि गर्नु नि हामीले बच्चादेखि यत्रो बुढो बनाएर हुर्काएर पढाउनदेखि लेखाउनदेखि जे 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 सबै संस्कार सिकाएर गर्नुभयो लाइक उले चाहिँ के भन्छ अरे बच्चा मैले तेरो सुसुपट्टि साफ गरेँ अब त मेरो सुसुपट्टि साफ गर यो भाराले भन्छ हैन हुन पनि गर्नुपर्छ नि हैन त्यत्रो गर्नु प्यारेन्ट्सले हामीले पनि रिटर्न ब्याक त दिनुपर्छ मलाई चाहिँ त्यस्तो लाग्छ कि है ओके यो नेचर यो तपाईको जुन एउटा केयर छ फ्यामिलीको लागि इभन आफ्नो करियरको लागि पनि जुन एउटा तपाईले हुन्छ नि लाइन क्लियर बनाउनु भएको छ मस्त काम गर्छु भनेर त्यो चाहिँ एकदम बढ्दै जाओस् करियरमा अझै राम्रो ग्रोथ देख्न पाइयोस् हैन फेरि पनि यसरी नै कुराकानी गर्न पाइयोस् नयाँ नयाँ प्रोजेक्टहरुको बारेमा डिस्कसन गर्न पाइयोस् हैन थ्यांक यू सो मच फर कमिङ अनि ह्यापी दशैं पनि भन्न चाहन्छु म वेलकम सो मच ह्यापी दशैं सबैजना यहाँ हेरिरहनु भएकोमा देश तथा विदेशमा हुनुभएको सबैजना प्यारा प्यारा आमा बुवा दाजुभाइ दिदीबहिनी साथीहरु सबैजनालाई ह्यापी दशैं देशमा भएको त रमाइलो हुन्छ पनि हुँदैन पनि है विदेशमै बसेर कति रमाइलो हुन्छ भन्छन् तर कतिको घरमा मराउ परिरा हुन्छ कति के हुन्छ दशैं मनाउन पाइदैन तर पनि मन निराश नमनाउनु होला अब जे छ त्यसमा खुशी हुनु होला सबैजनालाई ह्यापी दशैं विदेशमा रहनु भएकाले पनि मन चित्त नदुखाउनु होला छुट्टी जसले पाउनु भएको छैन है विदेशमै पनि रमाइलो गर्नु होला घरमा भिडियो कल गर्नु होला है त्यही त हो नि हैन मैले पनि बहिनीलाई गर्ने त्यही हो दशैंको बेला भिडियो कल गरेर सो सबैजनालाई ह्यापी दशैं थ्यांक यू सो मच